र यो चाहिँ नेमको मोडुल हो र आज हामी सबले भनेको जुलोजीको डाइजेस्टिभ सिस्टम अबदेखि चाहिँ सिस्टम सुरु भयो र आजको भिडियोमा चाहिँ डाइजेस्टिभ सिस्टमबाट चाहिँ सुरु भयो है यहाँ हेर्नुहोस् जुन सिक्सवटा सिस्टम छ नि यो जोलोजीको सिक्सवटा सिस्टम छ नि यो सिक्सवटै सिस्टमको सबैको हामी बिस्तारै पढ्दै जाने हो कुन कुन इम्पोर्टेन्ट छ र मैले जतिमा टिक लगाएको छु नि त्योभन्दा एक्स्ट्रा एउटा पनि क्वेसन आउँदैन कि नाइन्टी नाइन पर्सेन्ट क्वेसन त्यहाँबाट नै आउँछ सो आज हामी चाहिँ डाइजेस्टिभ सिस्टम एन्ड न्युट्रिसनको कम्प्लिट भिडियो हेर्ने हो सो भिडियो चाहिँ हल्का लेन्थी हुनसक्छ है फोर हन्ड्रेड सिक्सटी फोर पेजमा यो बुकमा छ अब हेर्नुहोस् अब आयो हाम्रो भनेको डाइजेस्टिभ सिस्टम एन्ड न्युट्रिसन हेर्नुहोस् यो मतलब जतिवटा सिस्टम छ नि यो सबै सिस्टममा सबभन्दा लेन्थी सिस्टम भनेको डाइजेस्टिभ सिस्टम हो र हामीलाई इक्जाम पोइन्ट अफ भ्यूले पनि हेर्ने हो भनेको डाइजेस्टिभ सिस्टम जतिको इम्पोर्टेन्ट कुनै सिस्टम छैन अकर्डिङ टु एमइसी एन्ड अकर्डिङ टु एन इन्ट्रान्स लेभल सो हामीलाई जुन सिस्टम जाने पनि अथवा जानुहोस् नजानुहोस् त्यसले चाहिँ खासै फरक पर्दैन तर सबैलाई डाइजेस्टिभ सिस्टम जान्नै पर्ने हुन्छ है यो पनि यो पनि मैले भनिदिएँ र यो भन्नुभन्दा पहिला हेर्नुहोस् या सबै सिस्टम मैले यहाँ लेख लेखिदिया छु र यो सिक्वेन्स हेर्नुहोस् हुन्छ नि म हेर्नुहोस् म एभरेजलाई पनि लिएर जान्छु के र एकदमै बिलो लेभलको हुन्छ नि सबैलाई लिएर जान्छु यहाँ मैले केही लेखेको छु डाइजेस्टिभ सिस्टम यो सबै सिस्टम हो है डाइजेस्टिभ सिस्टम रिप्रोडक्टिभ नर्भस कार्डियोभस्कुलर रिस्पाइरेट्री एन्ड एक्सक्रेटरी सिस्टम यो सिक्वेन्समा पढ्ने हो कि हेर्नुहोस् पढ्नलाई त सबै सिस्टम त्यतिकै इम्पोर्टेन्ट छ तर हुन्छ नि कसै कसैलाई होइन मलाई यो सिस्टम मन पर्दैन म यो सिस्टम पढ्दैन उनीहरूको लागि मैले चाहिँ सिक्वेन्समा राखिदिएको छु र एमएससीको अर्कर्डिङ र इन्ट्रान्सको अकर्डिङ भनेको यो सिस्टम भनेको जुन सिक्वेन्समा लेखेको छु नि त्यो सिक्वेन्स सिक्वेन्समै इम्पोर्टेन्ट छ के सबभन्दा ब पो, इन्ट्रान्स पोइन्ट अफ भ्यू हेर्ने भनेको सबभन्दा बढी भनेको डाइजेस्टिभ सिस्टम इम्पोर्टेन्ट हो त्यसपछि रिप्रोडक्टिभ त्यसपछि नर्भस त्यसपछि कार्डियो त्यसपछि रिस्पारेट्री अनि त्यसपछि लास्टमा भनेको एक्सक्रेट्री यो चाहिँ अकर्डिङ टु मी हो है फेरि अरूको कुरा मैले भन्न सक्दिनँ मैले चाहिँ जुन एक्सपिरियन्स गरेको छु यति वर्षमा त्यो चाहिँ म आफ्नो एक्सपिरियन्सले भनेँ कि जतिवटा सिस्टम छ नि यो सबै सिस्टममा भनेको सबभन्दा मतलब यो सिक्वेन्समा इम्पोर्टेन्ट छ त त्यही कुरा अब चाहिँ हामी यहाँबाट सुरु गरौँ र चाहिने कुरालाई मात्र मैले मतलब यहाँ चाहिँ टिक लगाएको अलरेडी लागिसकेको छु र हेर्दै जानुहोस् र मैले जति टिक लाउँछु नि त्यो त्यो तपाईँ साइडमा बुक पनि राखिहाल्नुहोस् सबैजना र रा बुकमा पनि टिक लगाउँदै गर्नुहोस् तपाईँहरू पनि र यति मात्र पढ्नुहोस् के किनभने मैले जति टिक लगाएको छु नि त्यहाँबाट मात्र क्वेसन आउँछ इक्जाममा र यदि तपाईँलाई मेकानिजम जान्नु पर्ने छ भने मतलब हुन्छ नि कतिलाई होइन म मेकानिजम जानेरै पढ्छु भन्नाले उनीहरूको लागि सबै पढ्नुपर्छ पाड़ तर जति पढे नि मतलब मेन इक्जाममा आउने भनेको अथवा जुनसुकै इक्जाममा आउने भनेको जतिमा म टिक लगाएको नि त्यहाँबाट मात्र क्वेसन आउँछ ल सो अब सुरु गरौँ धेरै कुरा भइसक्यो सबैजनालाई नयाँ हुनुहुन्छ भने च्यानलमा भने च्यानललाई सब्सक्राइब गरेर बेलायकन अन गरिदिनुहोस् र भिडियोलाई लाइक गरिदिनुहोस् है ल अब हेर्नुहोस् यहाँ एलिमेन्टरी क्यानलबाट यहाँ चाहिँ दिएको छ र एलिमेन्टरी क्यानल बा, जुन भयो नि यसमा भनेको तपाईँले मेन एक्जाममा सोध्ने भनेको यो पेजबाट हेर्नुहोस् यो दुईवटा पेज छ नि यो पेजमा खासै तपाईँले केही आउँदैन कि के एक्जाममा एक्जाममा केही आउँदै आउँदैन हेर्नुहोस् मैले यहाँ दुईवटा टिक लाग्छु कुन कुन पोइन्टमा लाग्छु एकदमै बिस्तारै क्यामेरा राखेको छु हेर्न सक्नुहुनेछ तपाईँहरू यो दुईवटा तपाईँहरू टिक ल्याइहाल्नुहोस् है यो दुईवटा टिक लगाइहाल्नुहोस् र यो जति फिगरहरू हुन्छ नि डायग्रामहरू यो डायग्रामहरू तपाईँ एकचोटि मतलब एकदमै राम्ररी हेरिहाल्नुहोस् कि किनभने डायग्राम क्लियर भएपछि तपाईँको ब्रेनमा अलिक क्लियर क्लिटी आइहाल्छ क्या तर खासै भनेको यो पेजमा तपाईँले इक्जाममा चाहिँ केही सोध्दैन कि के यता पनि यो चाहिँ बुझ्नको लागि सोध्यो भने यो दुइटा साय सोध्न सक्छ तर नत्र यो पेजमा खासै केही सोध्दैन अब चाहिँ नेक्स्ट पेजमा हेर्नुहोस् र यो भनेको डाइजेस्टिभ डाइजेस्टिभ सिस्टम भनेको तपाईँको ट्वेन्टी थ्री पेज यो नेमको मोडुलमा दिएछ यो ट्वेन्टी थ्री पेजलाई म चाहिँ यहाँ फाइभ टू सिक्स पेज मात्र बनाउँछु र एउटा पनि तपाईँले क्वेसन छुट्दैन त्यहाँबाट मात्र आउँछ अब चाहिँ तितमा हेर्नुहोस् है जति डायग्राम मैले भनेन भने जति डायग्राम छ नि सबै डायग्राम तपाईँहरूले पर्ने हुन्छ है तपाईँहरू चाहिँ डाइग्राम चाहिँ एकचोटि हेरिदिनु होला किनभने डाइग्राम भएपछि ब्रेनमा हल्का अलि राम्ररी क्लियर भइहाल्छ हेर्नुहोस् तिथ जुन भयो नि तिथमा एउटा यो जुन ओरोन्टोलोजी भनेको स्टडीलाई भन्छ यो चाहिँ तपाईँहरू जानिहाल्नुहोस् यो कहिलेकाहीँ हुन्छ र रा खासै यसमा चाहिँ केही पढ्नु पर्दैन पर नि हेर्नुहोस् मैले यो फिचमा एउटा टिक लगाइदिएछु लगाइदिएको नि यो यति भनेको यो इम्पोर्टेन्ट छ है हेर्नुहोस् मैले टिक जति लाएको छु सबै इम्पोर्टेन्ट छ हेर्नुहोस् यो तपाईँहरूले यो पोइन्ट एटलिस्ट यति जानुपर्ने हुन्छ अनि स्ट्रक्चरमा हेर्नुहोस् यो क्रोन एउटा जानी इनामेल इनामेल जानि हेर्नुहोस् डेन्टाइन जानिनुहोस् इनामेल डेन्टाइन भनेको एकदमै इम्पोर्टेन्ट छ र खासै हेर्नुहोस् यो पेजमा पनि तपाईँले केही पढ्नु पर्दैन के केही पढ्नु पर्दैन मैले सबै पढेछु किनभने मलाई थाहा नभएर के मलाई थाहा थिएन नि त्यो सुरुमा त्यही भएर सबै पढेको थिएँ तर इक्जाममा आउने भनेको यतिबाट मात्र आउँछ र सबै धेरैजनाले मलाई मसँग सोध्नुहुन्छ दाई तपाईँलाई कसरी थाहा भइहाल्छ था कि एउटाबाट मात्र आउँछ यो पनि सोध्न सक्छन् यो पनि सोध्नु कहाँ मलाई कसरी थाहा हुन्छ भन्ने कुरा तपाईँहरूले हेर्नुहोस् मलाई म चाहिँ एकदमै बढी फेल भएको छुन त म फेल भएर एकदमै धेरै फेल भएको छु के र त्यो फेल भएर म चाहिँ सिकेको के र त्यही कुरा तपाईँहरू फेल नहुनुहोस् र तपाईँहरू चाहिँ गलत गलत ट्रेकमा नजानुहोस् मैले चाहिँ जहाँ चाहिँ एक वर्ष कुरा छु तपाईँहरू चाहिँ त्यो चाहिँ दुई महिनामा निकाल्न सक्नुहुन्छ भनेर मैले चाहिँ यो भिडियोहरू बनाइ बनाएको छु र तपाईँहरूले चाहिँ फेल चाहिँ नहुनुहोस् भनेर मतलब एक्सपिरियन्समा मान्छेको चाहिँ बेड एक्सपिरियन्सेसबाट नै आउँछ नि त त्यही हो म चाहिँ फेल भएर एकदमै फेल भएको छु नि त मैले त्यही फेल भएर म सिक्दै गएको सिक्दै गएको अनि मैले चाहिँ फिल्टर गर्न मैले चाहिँ बुझिसकेँ र मलाई मतलब त्यहाँबाट नै मैले सिकेको छु कि तपाईँहरूले मैले आज क्लियर गरिदिएँ त्यही हो तपाईँहरूलाई चाहिँ त्यति मतलब टाउको दुखाउनु पर्दैन मैले जति भन्छु त्यतिले चाहिँ तपाईँहरूलाई पुग्नेछ हेर्नुहोस् यो पेजमा मैले भनिदिएँ कुन कुन हो यो भयो यो भयो यो भयो यो भयो भयो खासै यो पेजमा केही पढ्नु पर्दैन अनि यो पेजमा हेर्नुहोस् यो पेजमा हेर्नुहोस् यो दुईवटामा टिक ल्याएस के नाइनमा यो दुई डाइस्टमा चाहिँ सोधिरहनुहुन्छ यो दुईवटामा टिक हेर्नुहोस् खासै केही पर्नु पर्दैन हेरिहाल्नुहोस् अनि यो नाइस टु नोमा चाहिँ तपाईँहरूले हेर्नुहोस् कुन कुनमा मैले टिक लाग्छु त यो दुईवटा लगाइहाल्नुहोस् यो दुईवटा चाहिँ खासै हल्का हल्का इम्पोर्टेन्ट छ र जुन यो टाइप अफ तित छ नि टाइप अफ तितमा मैले टिक लागेको छैन तर चाहिँ यो जति छ नि यो जति हेर्नु हेरिहाल्नुहोस् है माथिको फेरि यो चाहिँ इम्पोर्टेन्ट खासै छैन यो दुईवटा टिकलाएको छु यो दुइटा पढिहाल्नुहोस् र जति यो तित छ नि तित भनेको एकदमै इम्पोर्टेन्ट छ सबै तपाईँहरूले पढ्नुपर्ने छ यो सबै पढ्नुपर्ने छ है तितबाट एकदमै क्वेसन एक्जाममा पनि आइरहेको हुन्छ है सो यो तपाईँले अलि राम्ररी पढिहाल्नुहोस् हेरेर हेर्नुहोस् कुन कुनमा मैले टिक लाग्छु तर यो चाहिँ इम्पोर्टेन्ट छ है मैले भनिदिएँ अब यहाँ हेर्नुहोस् यो माथि सबै छ नि त तितमै छ टाइप अफ तितमा यहाँसम्म तपाईँले हेर्नु मैले मैले टिक पनि लगाएको छु त यो सबै पढिहाल्नुहोस् है सबै इक्जाममा इक्जाम पोइन्ट अफ भ्यू एकदमै इम्पोर्टेन्ट छ भनेको यो पेजमा जति छ नि यो पेजमा भएको सबै भनेको एकदमै इम्पोर्टेन्ट छ है यो पेजमा जति छ नि सबै तपाईँहरूले पर्ने हुन्छ यो सबै इम्पोर्टेन्ट छ सबै राम्ररी पढिहाल्नुहोस् त्यसपछि अब टङ आयो अब टङमा हेर्नुहोस् यो जुन टङ छ नि यो टङमा भनेको मैले के भने डायग्राम जति छ एकचोटि राम्ररी हेरिहाल्नुहोस् डायग्रामबाट तपाईँको मतलब अलिक क्लियर हुन्छ नि त डायग्राम हेरिहाल्नुहोस् र तपाईँलाई इक्जाममा सोध्ने भनेको यहाँ हेर्नुहोस् है यो जुन प्याप्लिया छ नि प्याप्लिया भनेको इम्पोर्टेन्ट मै पढ्न जान्छ तपाईँहरूलाई फिगर तर चाहिँ सबैले हेर्ने हो पढ्ने हो त्यही हो अनि लास्टमा भनेको यो जुन प्याप्लिया छ नि एक दुई तिन अनि यो चारवटा पेप्लिया चारवटै पेप्लिया तपाईँले राम्ररी पढ्नुपर्ने हुन्छ हेर्नुहोस् मैले टिक माथिको पढ्नु पर्दैन तपाईँले नलेजको लागि जानुभयो भने जानुहोस् न त चाहिँ एक्जाममा आउँदैन एक्जाममा आउनेको यहाँबाट मात्र आउँछ र तपाईँले यो टेस्ट पनि एकदमै इम्पोर्टेन्ट छ हेर्नुहोस् मैले टेस्ट टेस्टमा पनि ल्याइदिएको छु त हेर्नुहोस् यो पेजमा भनेको यो पेज सबै इम्पोर्टेन्ट छ यो पेजमा खासै केही इम्पोर्टेन्ट छैन यो पेजमा इम्पोर्टेन्ट भनेको यो चारवटा यहाँ चाहिँ पेप्लिया छ र एउटा यो जुन जुन छ नि टेस्ट एरिया यो भनेको दुईवटा एकदमै इम्पोर्टेन्ट छ बाँकी केही इम्पोर्टेन्ट छैन भयो अब चाहिँ यो पेजमा हेर्नुहोस् है यो पेजमा तपाईँलाई तपाईँहरू हेर्नुहोस् म यो यो जरुरी छ नि तपाईँहरूसँग नेमकै मोडल हुनु पऱ्यो जुनसुकै बुक छ नि त्यो बुकमा भनेको हेर्नुहोस् कुन पोइन्ट कहाँ छ यसरी चाहिँ तपाईँहरूले अर्को जुनसुकै बुकमा पनि फिल्टर गर्न सक्नुहुन्छ सबै बुकमा कन्टेन्ट सेमै हुन्छ कि र नेमको मोडल भयो भने एकदमै राम्रो कुरा भयो त्यो र नेमको मोडल भनेको इन्ट्रान्स पोइन्ट अफ भ्यू हेर्ने भनेको एकदमै इम्पोर्टेन्ट छ र इन्ट्रान्सको लागि चाहिने छ पुग्ने छ त्यति हो यो पेजमा तपाईँहरूले खासै केही पढ्नु पर्दैन है यो पेजमा पढ्नै पर्दैन तपाईँहरूले इक्जाम आउँदैन यहाँबाट र हेर्नुहोस् अब चाहिँ यहाँ पेरिटोनियम छ नि पेरिटोनियमको एउटा यो चाहिँ भिसल लिएर एउटा पढिहाल्नुहोस् खासै यो पेजबाट पनि आउँदैन हेर्नुहोस् मतलब यो दुईटै पेज भनेको इम्पोर्टेन्ट छैन यसमा चाहिँ हल्का यहाँ चाहिँ हल्का फोकस गरिहाल्नु भयो खासै चाहिँ यहाँ केही पढ्नु पर्दैन अब एस्टोमक एस्टोमकमा फेरि डायग्राम आयो सबैले हेर्ने हो राम्ररी हेर्ने हो र डायग्रामको मतलब भनेको यो जेसेप्ट वाइडेस्ट पार्ट अफ एलिमेन्ट्री कलिन्ट यो भनेको तपाईँहरूले जान्नुपर्ने हुन्छ र भनेको यहाँ एउटा या फन्डस हेरिहाल्नुहोस् फन्डस भन्नु मैले मैले टिक लगाएको छु यो म यसमा पनि टिक लगाएको छु यसमा त खासै पर्दैन तर चाहिँ यो हेरिहाल्नुहोस् यो हेरिहाल्नुहोस् र भनेको यो पेजमा तपाईँहरूले जान्ने भनेको तपाईँलाई भनेको यो हेर्नुहोस् हेरिहाल्नुहोस् यो फोर्थ टाइप अफ सेल छ नि एट प्रेजेन्ट इन इपिथेलियम अफ ग्यास्ट्रिक ग्ल्यान्ड भनेको यो तल जुन छ नि यो चारवटा भनेको मोस्ट इम्पोर्टेन्ट हेर्नुहोस् है म एकदमै बिस्तारै राखेको छु त यो चारवटा भनेको एकदमै हाइली इम्पोर्टेन्ट छ र यहाँ एउटा टिक छु त्यति हो यो पेजमा खासै केही पढ्नु पर्दैन र इक्जाममा पनि यहाँबाट आउँदैन र एउटा डाइग्राम भनेको एकचोटि हेर्ने हो तपाईँहरूलाई यहाँबाट मात्र आउँछ भयो अनि यहाँ अब हेर्नुहोस् यसमा पनि भनेको तपाईँको जुसहरू हुन्छ नि ग्यास्ट्रिक जुस कन्टेन्ट भनेको यो तपाईँले एकचोटि सर हेरिदिनुहोस् भयो त्यतिले माथिको पढिहाल्नुहोस् मतलब यति पढिहाल्ने हो यो पेजमा भनेको यति तलको तलको एकदम इम्पोर्टेन्ट छ यो पनि पढिहाल्ने हो यो पनि पढिहाल्ने भयो त्यसपछि फङ्सन अफ एचसिएल भनेको पढ्नु पर्दैन पढ्दै पर्दैन कि यो चाहिँ इक्जाम आउँदैन यहाँबाट भयो अनि त्यसपछि स्मल इन्टेस्टाइनबाट टाइमबाट तपाईँहरूलाई मतलब जान्नु भन् पर्ने भनेको तपाईँलाई हेर्नुहोस् मैले यो जुन दु, दुईवटा दु टिक लगाएको छु नि यो दुईवटा टिक लगाएको तपाईँहरूले जान्नुपर्ने हुन्छ स्मल इन्टेस्टाइन अनि ड्युडेनम ड्युडेनममा भनेको तपाईँहरूलाई सबै इम्पोर्टेन्ट छ क्या ड्युडेनम भनेको तपाईँलाई एकदमै बढी क्वेसन सोधेर हुन्छ ड्युडेनम भनेको इम्पोर्टेन्ट छ र स्मल इन्टेस्टाइनमा दुईवटा मात्र जान्नुहोस् त्यसपछि जेजुनम जेजुनम भनेको पनि एकदमै इम्पोर्टेन्ट छ तपाईँहरूले जान्नै पर्ने हुन्छ डिडोनम जेजुनम दुइटै जानुहोस् स्मल इन्टेस्टाइनको पनि खासै त्यस्तो पर्दैन तर यो दुइटा एटलिस्ट जानुहोस् डिडोनम जेजुनम दुइटै ते इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यू अनि यसको चाहिँ इलियम छ नि इलियम भनेको मोस्ट इम्पोर्टेन्ट एकदमै बढी इम्पोर्टेन्ट यो जुन पिएर पेज छ नि पियर पेज भनेको लाइमफोइड नोड भनेको एरियम यो भनेको यो लाइनलाई एक तपाईँ एकदमै हाइली इम्पोर्टेन्ट लगाइहाल्नुहोस् एकदमै बढी टिक लगाइहाल्नुहोस् के किनभने यो एकदमै इम्पोर्टेन्ट छ इलेभेनमा भएको सबै पढ्नुहोस् यो नोट जुन नोटमा लेखाएको छ नि खासै पढ्दै पढ्दैन तपाईँले इक्जाम पोइन्ट अफ भ्यूले पढ्नु पर्दैन भयो लार्जेन्स टाइममा भनेको यसमा भनेको खासै त्यस तपाईँले पढ्नु पर्दैन अब यो पेजमा हेर्नु भने एउटा यो भर्मीको एपेन्डिक्स जुन छ नि यो भनेको यो पोइन्ट तपाईँले टिक्लाइदिएछु यो पोइन्ट पढिहाल्ने हो अनि तलको पनि पोइन्ट पढिहाल्ने भयो त्यति हो त्यसपछि को यो कोलोन छ नि कोलोनको पनि यो दुईवटा म हेर्नुहोस् मैले कुन कुनमा लगाएको छु त यो दुईवटा तपाईँले पनि टिक टिक्लाइहाल्नुहोस् हेर्नु साइडमा तपाईँहरू आफ्नो बुक राख्नुहोस् कि बुकमा र त्यसपछि भिडियो अन गर्नुहोस् र भिडियो हेर्दा हेर्दै बुकमा पनि टिक लाउँदै गर्नुहोस् क्या त्यहाँ कुन कुनमा मैले कसरी टिक लगाएको छु र तपाईँले भन्नुहोस् कि दाइ तपाईँले त सबै पढ्नु भएको छ त्यही मैले भने नि मलाई थाहा नभएर मैले सबै पढिदिएको थिएँ तर चाहिँ त्यही हो तर चाहिँ इक्जाममा चाहिँ यहाँबाट मात्र आउँछ जति मैले चाहिँ यहाँ टिक लगाएको छु अनि त्यसपछि यो रेक्टम रेक्टममा पनि एउटा यो पढिहाल्नुहोस् त्यतिले भयो र यसमा चाहिँ एनएल क्यानल अनि फङ्सन अफ लाग्दैन यसमा चाहिँ खासै पढ्दैन हेरिहाल्नुहोस् है यसमा पढ्दै पर्दैन पढ्नु पर्दैन जस कुन कुनमा यो पेजमा पढ्नु पर्ने हुन्छ टिक मैले एकदमै राम्ररी तपाईँलाई हराइदिएँ त्यति हो अनि त्यसपछि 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 भनेको माथिको मतलब डाइजेस्टिभ सिस्टम यो गर्नु पर्दैन अनि यो नाइस टु नो योहरू पढ्दैन खास अनि यो नाइस टु नो छ नि यो ओन्ली फर नलेज मैले लेख्दैछु ले तपाईँले नलेजको लागि तपाईँले जानुहुन्छ भने जानुहोस् तर चाहिँ इक्जाममा आउँदैन यो त्यही मैले त खासै बढी भन्दिनँ अब चाहिँ डाइजेस्टिभ ग्ल्यान्ड आयो है ग्ल्यान्ड्स आयो है ग्ल्यान्ड्समा हेर्नुहोस् यो सिल्भर ग्ल्यान्ड भयो सेलेबाहरू भयो नि यो जुन ग्ल्यान्ड छ नि डाइजेस्टिभ ग्ल्यान्डमा यो चार तिनवटा हेर्नु हेर्नुहोस् प्रायोरिटी सब लिङ्गुवल सब मेला मस्ट इम्पोर्टेन्ट एकदमै बढी इम्पोर्टेन्ट यो सेलेबारी ग्ल्यान्ड छ नि एकदमै इम्पोर्टेन्ट छ हेर्नुहोस् मैले इम्पोर्टेन्ट पनि लेखिदिएको छु त यो सबै यसमा मैले टिक नलाग्छु यसको अर्थ होइन कि इम्पोर्टेन्ट छैन एकचोटि डाइरेक्ट माथि लेखिदिएको छु नि त यो सबै तपाईँको एकदमै इम्पोर्टेन्ट छ तपाईँले जान्नै पर्ने हुन्छ यो हेर्नुहोस् यति पढ्नुहोस् नाइस टु टुमा भनेको तपाईँले जान्नको लागि हो त्यति हो सेलेब भनेको तपाईँले पढिहाल्नुहोस् एकचोटि राम्ररी नै पढिहाल्नुहोस् मतलब पढिहाल्नुहोस् होइन मतलब राम्ररी नै पढिहाल्नुहोस् सेलेबा पनि पढिहाल्नुहोस् यो पनि पढिहाल्नुहोस् र र यसपछि अब तपाईँलाई इन्टरस्टाइन ग्लेन्ड आयो नि बुनर ग्ल्यान्ड क्रिप्टो ग्लेन्डको मोस्ट इम्पोर्टेन्ट धेरै इम्पोर्टेन्ट छ लिभर भनेको पनि हेर्नुहोस् तलको भनेको एकदमै इम्पोर्टेन्ट छ मैले चाहिँ टिक लगाइदिएको छु र यसमा भनेको एक दुईवटामा मात्र मैले चाहिँ खासै टिक लगाएको छैन नत्र सबैमा मतलब एकैचोटि बुझिहाल्नुहोस् कि यो पेजमा भएको नाइन्टी नाइन पर्सेन्ट तपाईँहरूलाई जान्नै पर्ने हुन्छ यो पेजको यो दुइटै यो पेजको मतलब यो दुइटै पेजको मतलब तपाईँहरूले नाइन्टी नाइन पर्सेन्ट जान्नै पर्ने हुन्छ सो सबभन्दा राम्रो यो दुइटै पेजको एकदमै सबै राम्ररी रा पढिहाल्नुहोस् तपाईँहरू है यति मैले भनिदिएँ किनभने यहाँबाट एकदमै बढी क्वेसन आइरहेको हुन्छ यो क्रिप्टब्लुवर्कै तपाईँले हेरिराख्नु भएको छ नि अनि बुनर ग्लेन यो भनेको धेरै इम्पोर्टेन्ट छ कि डाइजेस्ट सिस्टमबाट आयो भने नाइन्टी टु नाइन्टी फाइभ पर्सेन्ट क्वेसन यहाँबाट र यहाँबाट नै आइरहेको हुन्छ कि सो यो पेज भनेको सबैभन्दा इम्पोर्टेन्ट छ सबैजनाले जान्नुपर्ने हुन्छ है अब यो साइडमा यो भनेको लिभरको हो लिभरको पिक्चर एकचोटि राम्ररी हेरिहाल्नुहोस् यो ग्लिसन क्याप्सन भनेको मोस्ट इम्पोर्टेन्ट यो दुईवटा पोइन्ट जान्ने पर्ने हुन्छ यो दुईवटा पोइन्ट जान्नुहोस् खासै पर्दैन यसमा पर्दैन पर्दैन खासै पर्नु अनि यो अनि फङ्सन अफ लिभरमा भनेको दुईवटा हेर्नुहोस् यो दुईवटामा कुन कुनमा मैले टिक छु त्यति जानुहोस् तलको पर्दैन अनि त्यसपछि यो कार्बोहाइड्रेट मे मेटाबोलिजम छ नि कार्बोहाइड्रेट मेटाबोलिज्ममा भनेको तपाईँहरूले चारवटाबाट कहिले काहीँ सोधिरहेको हुन्छ त्यही पनि पढिहाल्नुहोस् एकचोटि किनभने किन सोध्ने कहिले काहीँ मतलब आइदियो भने मिस्टेक पनि हुनसक्छ नि त कहिले हल्का हल्का आउँछ सबै पढ्नुहोस् हेर्नुहोस् तपाईँहरूले पढ्नुहोस् सबै तर मैले भनेको फिल्टर गर्ने मैले भनेको प्रायोरिटीमा राख्ने मैले भनेको तपाईँहरूले इम्पोर्टेन्ट क्वेसन छुट्याइदिनु त्यति हो क्या पढ्नलाई तपाईँ बिस्तारै सबै पढ्नुहोस् तर मैले भनेको कुरा त तपाईँ जसरी नै नबिर्सिनुहोस् र नछोड्नुहोस् कि मैले त्यो भन्न खोजेँ हो त्यति हो अनि फ्याटमा मेटा बोलिजम पर्दैन स्टोरेज स्टो स्टोरेज भनेको यो छ नि भाइटामिन भनेको एडी क्यान बी टुवेल्भ यो उता भन्छु म अहिले यहाँ चाहिँ पर्दिनँ खासै उता भन्छु अगाडि छ त्यसपछि फाइभ नम्बरको एकचोटि तपाईँले जानुपर्ने हुन्छ फाइभ नम्बरको एकदमै राम्ररी जाने गर्नुहोस् हेर्नुहोस् कुन पोइन्ट छ त्यो एकचोटि हेरिहाल्नुहोस् अनि यो कम्पोजिसन अफ कम्पोजिसन अफ बाइल जुस छ नि जुसको यो दुईवटा मैले हेर्नुहोस् पिएच के के छ त्यो जानु जाने हेर्नुहोस् अनि अनि अब चाहिँ प्याङ्क्रियाज प्याङक्रियाज भनेको इम्पोर्टेन्ट छ र प्याङ्क्रियाज भनेको तपाईँलाई डाइजेस्टिभ सिस्टममा पनि काम लाग्न जान्छ र उता भनेको इन्डोक्राइनलोजी मेममा पनि काम लाग्न जान्छ सो प्याङक्रियाजको एउटा पनि पोइन्ट नछोड्नुहोस् सबै जाने हेर्नुहोस् र एकदमै यो जुन मिक्स्ड भन्छ नि यसमा इन्डोक्रनिक जोक्रिन दुईटी पाउँछ त्यो भएर यो चाहिँ एकदमै हाइली इम्पोर्टेन्ट पोइन्ट हो र एकदमै बढी सोधिरहेको हुन्छ त्यही भएर प्याङक्रियाज भनेको एकदमै राम्ररी पढिहाल्नुहोस् सबै पढिहाल्नुहोस् किनभने दुईवटा च्याप्टरमा काम लाग्ने हो एउटा प्याङ्क्रियाज त्यति हो र यताको पनि एकचोटि राम्ररी पढि नै हाल्नुहोस् किनभने सोधिरहने कोइसनमै पढ्न जान्छ है अब हेर्नुहोस् अब डाइजेसनको डाइजेस्टिभ फिजियोलोजी आयो अनि यो फिजियोलोजीमा तपाईँहरूलाई यो जिआई ग्यास्ट्रि मतलब जिआई मतलब हर्मोन छ नि यसमा भएको तपाईँहरूलाई यो जुन ग्यास्ट्रिन छ सेर सेकरेटिन छ सोम्याटो छ यो भनेको तपाईँहरूले राम्ररी पढ्नुपर्ने छ हेर्नुहोस् मैले टिक टिक्लाइदिन्छु त मतलब मतलब तपाईँलाई डाइजेस्टिभ फिजियोलोजीको माथिको एकचोटि सर नलेजको लागि पढ्ने हो यो चाहिँ बिर्सिँदै नबिर्सिने हो तल यहाँको सबै पढ्ने यति सबै पढ्ने हो र माथिको पनि यति सबै पढ्ने हो किनभने एकदमै इम्पोर्टेन्ट छ त्यसपछि भेल्यु अफ डाइजेस्टिभ जुस भनेको पनि एकदमै इम्पोर्टेन्ट यति तपाईँले जान्नै पर्ने हुन्छ हेर्नुहोस् मैले यहाँ अब यो पनि लगाइदिएको छु त मतलब तपाईँहरूलाई मतलब यहाँ हेर्नुहोस् है यति तपाईँले जान्नुपर्ने हुन्छ र माथिको यहाँ जुन छ नि मैले टिक लागेको छु योभन्दा माथि यति एटलिस्ट तपाईँहरूले जान्नुपर्ने हुन्छ यो भयो त्यसपछि यसको जुन मे म्यास्टिकेसन छ नि म्यास्टिकेसन म्यास्टिकेसन पर्दैन यो पढ्नु पर्दैन तपाईँलाई भयो अनि डाइजेसन डाइजेसनमा भनेको तपाईँलाई एक दुई तिन यो तिनवटा तलको छ नि तलको चुटिसो र हेरिदिनुहोस् माथिको पर्दैन भयो यति अब हेर्नुहोस् यहाँ कार्बोहाइड्रेट कार्बोहाइड्रेट्स डाइजेसन पर्दैन एक्जाममा पढ्दैनको मतलब के भयो चाहिँ प्रायोरिटीमा हुँदैन तर चाहिँ नलेजको लागि पढ्ने हो नि त पछि तपाईँहरू पढ्नुहोस् है नलेजको लागि प्रोटिन डाइजेसन भनेको सोधिरहने कोइसनमा पर्छ यो पढिहाल्नुहोस् फेट डाइजेसन भनेको पनि सोधिरहने कोइसनमा पर्नुहोस् यो पढिहाल्नु खासै पर्दैन यो दुइटा इम्पोर्टेन्ट छ अनि त्यसपछि न्युक्लिकेसी डाइजेसन भनेको पनि पढिहाल्नुहोस् यो पनि सोधिरहने कोइसनमा पर्छ र यो यसमा योहरूमा तपाईँलाई खासै त्यस्तो चाहिँ माथि टाउको दुखाउनु पर्दैन एटलिस्ट त जुन यो हाइलाइटेड पोइन्ट छ नि एटलिस्ट यो दुईवटा हाइलाइटेड पोइन्ट जाने सिप पनि पुग्ने छ त्यति हो डाइजेसन अफ सिकम किकम सिकम के, के भन्छ यसलाई यो बसमा भनेको पनि एटलिस्ट यति तपाईँले जान्नुपर्ने हुन्छ जुन हाइलाइटेड छ यति भयो यहाँ मैले लेखे ब्ल्याक पनि दिएको छु त हाइलाइटेड पोर्सन पोइन्ट्स मतलब यस यो पेजमा भएको तपाईँले यो पेजमा भएको तपाईँले हाइलाइटेड पोइन्ट जुन जुन छ नि मतलब हल्का डिप ब्ल्याक भएको त्यति जाने पनि पुग्नेछ र यसरी पढ्दै जानुहोस् भयो अनि फिजियोलोजी अफ डाइजेस्टमा खासै पढ्दैन यहाँ जुन बिपि बीपी बिपीकेएसएसआइएमहरू लेखेको छ नि म मतलब यो दुइटै पेजमा भनेको तपाईँले जति हाइलाइटेड पोइन्ट छ नि ब्ल्याक डिपले सबै पढ्दै जाने हो क्या जहाँ कि यो एटलिस्ट यो जुन एब्जर्सनहरू भयो नि यति चाहिँ जाने हो यो पनि जाने हो यति हो र यहाँ तल भएको पनि एटलिस्ट यो पोइन्ट सबै एकदमै राम्ररी जानिहाल्नुहोस् र माथि जति छ नि यो हाइलाइटेड एटलिस्ट हाइलाइटेड भएको मतलब यो पेजको जति हाइलाइटेड छ नि त्यति एटलिस्ट तपाईँहरूले जान्नुपर्ने हुन्छ खासै सबै लाइन टु लाइन पढ्नु पर्दैन त्यति हो यो पनि भयो अब भनेको कार्बोहाइड्रेट एब्जोर्सन पर्दैन प्रोटिन एब्जोर्सन पर्दैन भाइटामिन एब्जोर्सन भाइटामिन भिटामिन जे भन्नुहोस् मतलब यो चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ यति चाहिँ जान्नुहोस् एटलिस्ट यति जानुहोस् राम्ररी अनि ग... के छ भनेको इलेक्ट्रोलाइट एब्जोर्सन इलेक्ट्रोलाइट एब्जोर्सन पर्दैन एउटा तलको यो चाहिँ एक राम्ररी एकचोटि परिहाल्नुहोस् भयो त्यतिले चाहिँ पर्दै पुग्छ र यहाँ भनेको पेरिस्टालसिस भनेको यो चाहिँ सेकेन्ड लास्ट भनेको तपाईँहरू एकदमै राम्ररी जानुहोस् यो पनि भयो अनि न्युट्रिसन भनेको न्युट्रिसनमा अब एकछिन एकछिन मतलब तपाईँ तपाईँको डाइजेस्टिभ सिस्टम भनेको यतिसम्म थियो हेरिहाल्नुहोस् कुन कुनमा मैले टिक लगाएको छु कसरी लाएको छु यति जानेपछि तपाईँले पुग्नेछ मैले जति भन्छु नि त्यति गर्नुहोस् पुगिहाल्छ तपाईँहरूले यति भयो अब चाहिँ भनेको न्युट्रिसन आयो अनि न्युट्रिसन भनेको डाइजेस्टिभ सिस्टममै राखिदिएछ है सो न्युट्रिसनलाई पनि एकदमै राम्ररी जानुपर्ने हुन्छ है मैले पहिला नि भनिदिएँ हेर्नुहोस् न्युट्रिसनमा भनेको यसमा जुन हाइलाइटेड पोइन्ट छ नि यति जानुसम्मा भएको यसमा भएको माथिको पनि हाइलाइटेड पोइन्ट मात्र जानेपछि पुग्ने छ खासै पढ्नु पर्दैन र जुन यो टेबल छ नि टेबल भनेको तपाईँलाई कुनै कुनै बोटीमा पनि काम लागिहाल्छु त्यो टेबल त्यही भएर चाहिँ यो टेबल तपाईँले जानिहाल्नुहोस् है टाइप टेबल भनेको तपाईँहरूलाई इम्पोर्टेन्ट छ त्यति हो र एउटा भनेको यो तलको टेबल पनि जानु जानिहाल्नुहोस् र यो माथिको हे हेराइ नै दिएँ मैले कुन कुन पर्छ पर्दैन पार्ण र यताको म तपाईँहरूलाई हाई जति हाइलाइटेड छ यति जानुहोस् र यो दुईवटा बक्स जुन छ नि बक्स भनेको घोकिदिनुहोस् त्यति हो अब भनेको अब भनेको यो दुईवटा लास्ट पेज हो अब चाहिँ यता एमसिक्यू हो र अब चाहिँ सकिने नै छ हेर्नुहोस् सबैजना भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गरिदिनु गरिदिनुहोस् यस्तै अमेजिङ भिडियो म तपाईँहरूको लागि ल्याउने नै छु र अब बिस्तारै सबै सिस्टम आउँछ है सबै सिस्टमको मैले पोस्ट गर्नेछु त्यो सिक्वेन्समै गर्नेछु सो सबैजना भिडियो लाई लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरेर बेलायकन अन गरिदिनुहोस् तपाईँहरू आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला है ल हेर्नुहोस् अब माथि माथि भनेको जुन यति छ नि यति भनेको सबै इम्पोर्टेन्ट छ हेर्नुहोस् सबै तपाईँले जान्नुपर्ने हुन्छ अब मेन भनेको मेन भनेको र इम्पोर्टेन्ट भनेको यहाँ छ हेर्नुहोस् यो जुन भाइटामिन म पछाडि भाइटामिन भन्छु है यो जुन भाइटामिन छ नि भाइटामिन भनेको डिजिज ड्यु टु डिफिसियन्सी अनि फङ्सन यो जुन छ नि फङ्सन पढ्दैन इक्जाम पोइन्ट अफ भ्यूले फङ्सन पढ्न त पर्दैन हामीले चाहिँदैन इक्जाममा त्यति हो भनेको तपाईँलाई यो जुन नयाँ नेमिङ छ नि रेटिनोल क्यालसिफेरोल टोकोफेरोल अनि स्कर्बिक स्कर्बिक यसरी थाएमान इभोप्लाबिन ओभाफ्लिन यो जति छ नि भनेको तपाईँलाई यो नाम तपाईँलाई घोक्नै पर्छ जान्नै पर्छ बुझ्नै पर्छ र यो मतलब नाम अनि यसको डिफिसियन्सी यो दुईवटा तपाईँलाई जसरी भए पनि एकदमै इम्पोर्टेन्ट छ जाम्रा राम्ररी जान्नुपर्छ र इक्जाममा पनि डाइजेस्टिभ सिस्टमबाट म्याक्सिमम् एक मार्कको क्वेसन यहाँबाट आइ नै रहेको हुन्छ त्यही भएर तपाईँलाई यो दुइटा पोइन्ट एकदमै राम्ररी जानुहोस् इक्जाम पोइन्ट अफ भ्यू लो फङ्सन इम्पोर्टेन्स इम्पोर्टेन्ट छैन तपाईँ नलेजको लागि पढ्नुहुन्छ भने पढ्नुहोस् तर यहाँबाट एक्जाममा आउँदैन इक्जाममा भनेको तपाईँलाई यो दिइहाल्छ यो सोधिहाल्छ यो सो दिइहाल्छ यो सोधिहाल्छ तर एकदमै इम्पोर्टेन्ट छ है जसरी नै भए पनि यो दुइटा जानुहोस् है त्यति भनिदिएँ र यस पेजमा भएको खासै पढ्दैन यति हो डाइजेस्ट सिस्टम सबै सकियो र यो सक्ने बित्तिकै थ्योरी भनेको तपाईँको एटलिस्ट यो जति एडिसनल क्वेसन पास्ट क्वेसनहरू छ नि यो सबै त्यतिखेर नै गर्दै गरिहाल्ने हो र यति भन्दैमै यो भिडियोलाई म यहीँ सिकाउँदैछु धन्यवाद